दिन खाली मलाई सेक्स गर्दै छु एघार उङ गर्दा फोन गर्छ 10 बजे 11 बजे राति घर आउँदैनन् आए पनि नाना थरी बोल्ने कुट्ने जाने गर्छन् उठिने पछि घर आउनु भन्छु घरै आउँदैनन् तलाई के मतलब त को होस् मेरो के प्रमाण छ भन्छन् खाली बोले कान्छीको नम्बर छ कान्छीको नम्बर छ खोज दिन्छु 9826 फोन गर्नु पक्नु न पक्नु गाडी गर्न आफै डाल गर्दिन हैन म गर्छु जेल पर्दाखेरि पनि एकचोटि भेट्न जान्छु भन्दाखेरि पनि मैले नाना थरी भन्दै राख्नु मलाई 9826 32 32 69 69 98 98 98 ए सरी सरी के हो सुन अनु भन्न बोल्ने न कोही फोन 11 वटा हो नम्बर 9826 32 हैन उहाँको नम्बरबाट गर्नु त कहिले घरमा ल्याउँदैन मोबाइल चेक गर्छ भने मेरो नम्बर याद छैन है मेरो हजुर मेरो नम्बरमा नि मेरो नम्बरमा माल भने चेक गर्छ उसको नम्बरमा बुढी भन्छ मेरो नम्बर होइन माल भने सेभ गरेको छ होइन उसको नम्बर बुढी भने सेभ गरेको छ म उसको माल रहेछु उसको बुढी रहेछ क्या मेरो नम्बर खालि माल भने सेभ गर्छ होइन उसको नम्बर बुढी भने सेभ गरेको हुन्छ तपाईँको नम्बर होला नि त मेरो नम्बर फोन मोबाइल छैन कहिले घरमा ल्याउँदैन घर आएको दिन कहिले मोबाइलै ल्याउँदैन उसले तपाईँको ल्याउँदा यहाँ त लागेन मेरो उसले घर कहिले ल्याउँदैन घरमा मोबाइलै ल्याउँदैन मैले नम्बर हेर्छ भनेर बुझेन कहाँ हो घर लुजाउँ त अहिले उसको घर त विराटनगर हो नि त विराटनगर घर होइन इटारी गोदावरी टोलमा बस्छ उसको घर अगाडि ठुलो चर्च छ हजुर चर्च छ ठुलो उसको घर अगाडि चर्च छ उसले घरै लाँदैन कति दिन मैले कुरा पत्ता लगाएको थिएँ होइन दुई महिना कुरा भाडा नतिर्कन कुरा भागेको छोडेर तपाईँको एउटा अनुहार आइसकेपछि भोलिपल्ट फेरि अर्को नहोस् होइन सोध्नु कि उसलाई पनि होइन यो सत्य कुरा बोल्नु होइन मैले त बिहे गरेको छैन नि बिहे नगरिकन कसरी मेरो बुढा भन्छ हो मेरो बुढा पुलिस चौकीमा आफू जेल पर्दाखेरि बुढा भनेर कसरी साइन गरौ कसरी साइन गरौ कुन आधारले बुढी भनेर साइन गरौ
श्रीमती हैन उहाँ हजुर के हो के हैन हो श्रीमती अनि के गरेको छ झाडा झाडा बोलेको छ यहाँ रेकर्ड पनि गरेको छु मैले हैन मैले अरु बिहा गर्छु त मैले बिहाको फरमान छ त मैले बिल ल्याएको छु त अनि 10 बजे राति सँगै सुतेर टिकटक बनाउने के अपराध छैन कुन चाहिँ टिकटक देखौं त टिकटक पनि छ यहाँ दुई जनाको सँगै टिकटक टर्न कति वटा टिकटक चाहिँ छ यहाँ न यहाँ दुई जनाको टिकटक यो के हो यो को हो यो को टिकटक मैले बनाएको छ आछि टिकटक बनाएको छ मकार भन्नु जाँदा हेर रन्डी राडी जोसँग पहिला गइस खाली पहिला गइस भनेर देखाउने धेरै कुट्ने मलाई कोडा तुनी तुनी बेल्टै बेल्टै कुट्ने मलाई मैले तपाई सँग बस्दिन र छोडेर जाँदा हेर पछि पछि उले फर्कार ल्याको मलाई मैले छोडेर जाँदा नि उले फर्कार ल्याको मलाई ल ठीक छ पक पक्न पक्न दिन रात कुट्ने मलाई दिन रात कुट्ने बेल्टै बेल्टै लुगा तुनी तुनी हैन सबै कुट्यो भने त आधा सहने नसक्ने मलाई डेली कुट्ने हो आधा नसक्ने तपाईको छोरा छोरी सके छैन मेरो छोरा छ हेर्नुस् त्यसरी आफ्नै रगत हो म पाँच महिनाको प्रेग्नेन्ट छु अलिकति उसले पनि छोरी मान्छे हो कि छोरी मान्छे जस्तो छैन होइन म बिहानदेखि बेलुकीसम्म पनि खर्च हिँड्छु होइन आउँछु होइन उसको कमी कमजोरले म त आउनु मलाई मन लाग्दैन म कहिले जान खाने अलि दुई दिन बजी अक्सिजन खाएको छैन होइन खाँदा अनि खानु राम्रो हो तर परिवारले उसले पनि के सोच्नु पर्छ पहिला गएको मान्छे मैले ल्याएपछि के सोध्नु भने म यसलाई छोडेर हिँडेको मान्छेलाई म उसलाई मलाई ल्याइसक्यो भने अब मैले पनि राम्रो व्यवहार गर्नुपर्छ भनेर उसले खोइ सोचेको छोरी मान्छे ल ठिकै छ होइन तपाईँको पेटको बच्चा जब के होइन यो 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 गर्दो मलाई भन्छ नि मलाई आफै लाज लागेर म गर्नु खोज्छु कि अब मैले होइन हो कि होइन तपाईँको पेटको बच्चा अब मेरो फ्यामिली मेरै त हुनु पहिला पहिला छोडेको मैले एक्सेप्ट गरेको होला होइन हो कि होइन भन्नु न पहिला मेरै हो अब यो भोलि होइन हामीले तपाईँलाई कुनै कुरा फ्रड गरेको होइन जे तपाईँको सत्य कुरा मात्रै हो होइन तपाईँ किन फेसबुक धेरै खोल्नु फोनमा आज पनि मैले दिदीलाई 10,000 हाल्दैन दिदी मैले भने मसँग आमा अस्ति बिरामी भएर 5 लाख रुपियाँ खर्च भयो सबै दिदीले बिहान सबै दिदीले बिहान मेरो आइडी छैन म एउटा मात्रै चलाउँछु मेरो छोरीले पनि हेर्छ म पुष्पमा एउटा मात्रै चलाउँछु आइडी एउटा मात्रै आइडी छ दिदीहरूसँग बोल्छु म भाउजूहरूसँग बोल्छु त्यही आइडीमा होइन सोध्नुहोस् एउटा आइडी मात्रै चलाउँछु म पुष्पमा आइडी मात्रै चलाउँछु म हामी दुईजनाको फोटो हाल्छु वालपेपर पनि बुढाबुढीको वालपेपर छ अहिलेसम्म होइन पुष्पमाझी मात्रै चलाउँछु तपाईँको कुरा चाहिँ किन नमिलेको त यसरी घरै आउँदैन मुख छर्छ नाना थरी आउने बित्तिकै के के भन्छ कुट्नु थाल्छ खलासीको अगाडि खलासी छ हजुर ड्राइभर हो ड्राइभर हो व्यवसाय गरेर म यहाँ बसेको उहाँ किन नबसेको मेरो जग्गा जमिन छ उहाँ अलिकति उसँग बस्ने अप्ठ्यारै भएर नै अलिकति बसेको जग्गा बेचेर मैले
Driver manjo kaile kai apa testai aina onsa tara maina ko tinjudi aunu bhaneko tapai ko aina ma aus maile ta tara jani hernus ma barambar phone garchu haina rija parek chha ne rija parek chha bhanu sakchha ni ta unle maile ta tara 100 chodi bhanda beshi phone garda pani ni phone garda hari pani ni phone e udhai dideina manche jo galat chha ni tile pani arko phone e udhai dideina yo ta bhanu sakchha mera gari rija chha bhanera ekchhan yo maina kati kati ma aako ma aile aaja ek hafta ki ded bharda ghare aako chhaina ghar aako aaja ho Ule boleh raknu, ijo boleh ngayano, ijo kosta chara boleh kosta chara boleh boleh kosta chara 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 boleh kosta